One more remix. भिडियोको भिडियो त अलरेडी हेर्नु भयो होला। हजुरले पनि यस्तो खालको भिडियो इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीले अलाइट मोसन एप डाउनलोड गरेको हुनुपर्छ। सेकेन्डमा एक्सएमएल फाइल, थर्डमा ब्याकग्राउन्ड म्युजिक। सो हजुरले डाउनलोड गर्नु होला, लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु एक्सएमएल र ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क। सो गरिसकेपछि एक्सएमएललाई हजुरले अलाइट मोसनमा इनपुट गर्नुहोस्। सो गरिसकेपछि सिधै अलाइट मोसनमा जानुहोस्। गइसकेपछि हजुरले त यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ हजुरले यसरी लोडिङ लिनुहोस् आफ्नो अलाइट मोसन। सो यहाँ देख्न सक्नुहुन्छ। सो प्रोजेक्ट्समा जानु होला। गइसकेपछि यहाँ आँखमा यहाँ देख्न सक्नुहुन्छ। फर्स्ट एक्सएमएल फाइलमा क्लिक गरेर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्नुहोस् र हाम्रो यस्तो खालको रहेको छ फर्स्टमा। सो गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ क्यापकट टिकटक साउन्ड रहेको छ। यसमा क्लिक गरेर हजुरले ओकेमा क्लिक गरेर डिलिटको अप्सनमा क्लिक गरिदिनु होला। गरिसकेपछि अब चाहिँ हामीले यहाँनिर फोटो एडहरू गर्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्ड म्युजिक राखौँ भने हामीलाई अप्ठ्यारो हुन्छ। सो त्यसैले मैले डिलिट गरिदिएँ, हजुरले पनि डिलिट गरिदिनु होला। सो गरिसकेपछि यहाँ फोटो दिनुपर्ने हुन्छ। सो हामीले चाहिँ यसमा फोटो एड गर्नुपर्ने हुन्छ। यो फोटोमा क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला र कलर एन्ड फिलमा क्लिक गर्नु होला र मिडियन र फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यसरी फोटो आउनेछ। सो यहाँ देख्न सक्नुहुन्छ मेरो फाइलमा रहेको छ फोटो। सो यहाँ देख्न सक्नुहुन्छ फोटो सिलेक्ट गरेँ। सो सिलेक्ट गरेर प्लसमा क्लिक गरिसकेपछि फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। आइसकेपछि नेक्स्टमा जानु होला। यहाँ नेक्स्ट फाइलमा जानु होला। सो त्यसमा क्लिक गर्नु होला, फेरि ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला, फेरि मिडियन र फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हाम्रो यहाँ देख्न सक्नुहुन्छ। अब मैले हिरोइनको फोटो सिलेक्ट गर्नेछु। सो प्लसमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि ब्याक जानु होला, फेरि ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि हामीले यहाँ देख्न सक्नुहुन्छ फेरि अरू नेक्स्ट फाइलमा क्लिक गर्नु होला, फेरि ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि मिडियन र फन्टमा क्लिक गर्नु होला। गरिसकेपछि फेरि मैले हिरोको फोटो सिलेक्ट गर्नेछु, फेरि प्लसमा क्लिक गर्नेछु, फेरि ब्याक आउनेछु, फेरि ब्याक आउनेछु। आइसकेपछि फेरि हामीले त्यसमै क्लिक गर्नेछु। सो ओकेमा क्लिक गर्नेछु, फेरि कलर एन्ड फिलमा क्लिक गर्नेछु, फेरि मिडियन र फन्टमा क्लिक गर्नेछु। क्लिक गरिसकेपछि फेरि मैले हिरोइनको फोटो लिनेछु। सो प्लसमा क्लिक गर्नेछु, सो ब्याक आउनेछु, फेरि ब्याक आउनेछु। सो हजुर पनि त्यसै गर्नु होला। सो फेरि यो फोटोमा क्लिक गर्नु होला, फेरि ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला, फेरि मिडियन र फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि मैले हिरोकै फोटो लिनेछु। सो प्लसमा क्लिक गरेछु। सो गरिसकेपछि फेरि ब्याक आउने, फेरि ब्याक आउने। ब्याक आइसकेपछि फेरि हामीले यहाँ फोटोमा क्लिक गर्नु होला, ओकेमा फेरि कलर एन्ड फिलमा क्लिक गर्नु होला, फेरि मिडियन र फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि मैले हिरोइनकै फेरि फोटो लिनेछु। सो फेरि फोटोमा प्लसमा क्लिक गर्नेछु, फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। सो गरिसकेपछि फेरि हामीले यहाँनिर अझै फाइल एड गर्नुपर्ने हुन्छ। फेरि ओके गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि मिडियन र फन्टमा क्लिक गर्नु होला। फेरि हामीले हिरोको फोटो एड गर्नेछु, फेरि प्लसमा क्लिक गर्नेछु, फेरि गरिसकेपछि फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। आइसकेपछि फेरि हामीले यहाँ फोटो लिनुपर्ने हुन्छ। फेरि नेक्स्ट फाइलमा क्लिक गर्नु होला, फेरि ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला, फेरि मिडियन र फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि मैले हिरोइनको फोटो लिनेछु। सो गरिसकेपछि फेरि प्लसमा क्लिक गर्नेछु। सो ब्याक आउनु होला। गरिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि नेक्स्ट फाइलमा क्लिक गर्नेछु। सो नेक्स्ट फाइलमा प्लसमा ओकेमा क्लिक गर्नेछु, कलर एन्ड फिलमा क्लिक गर्नेछु। क्लिक गरिसकेपछि फेरि मिडियन र फन्टमा क्लिक गर्नेछु। गरिसकेपछि फेरि मैले हिरोकै फोटो लिनेछु। सो प्लसमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। फेरि लास्टमा मैले नेक्स्ट फाइलमा क्लिक गरेँ, फेरि ओके गरेँ, फेरि कलर एन्ड फिलमा क्लिक गर्नेछु। हजुरले पनि त्यही गर्नु होला। सो मिडियन र फन्टमा क्लिक गर्नु होला। गरिसकेपछि फेरि मैले हिरोकै पिक लिनेछु। सो प्लसमा क्लिक गर्नेछु, फेरि ब्याक आउनेछु, फेरि ब्याक आइसकेपछि हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो हाम्रो यस्तो खालको भिडियो बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ भइसकेपछि अब चाहिँ हामीले यहाँनिर ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। सो स्टार्टेड पोजिसनतिर जानु होला।
गइसकेपछि प्लसमा क्लिक गर्नु होला, मिडियामा जानु होला। गइसकेपछि कुन फाइलमा राख्नु भएको छ हजुरले त्यो फाइललाई सिलेक्ट गर्नु होला र त्यसलाई त्यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि त्यो भिडियो क्लिक गर्नु होला, 3 डटमा क्लिक गर्नु होला, एक्सट्र्याक्ट युज अडियोमा क्लिक गर्नु होला। सो फेरि त्यो भिडियो क्लिपलाई सिलेक्ट गर्नु होला, फेरि डिलिट गरिदिनु होला। हाम्रो भिडियो यसरी बन्नेछ। सो गरिसकेपछि हजुरले अब ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो माथि एरोको अप्सन छ, त्यसमा सेटिङदेखि साइडमा त्यसमा क्लिक गर्नु होला। सो भिडियोमै राख्नु होला र एक्सपोर्टमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट भिडियोमा भेटौँला। अब